हेलो नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु फ्रीमा युट्युब भिडियोको लागि तपाईहरुले फोटो र भिडियोहरु डाउनलोड गर्न सक्नुहुन्छ। त साथीहरु, यदि तपाईहरु पनि एउटा युट्युबर हुनुहुन्छ र तपाईले भिडियो एडिट गर्नमा चासो राख्दै हुनुहुन्छ भने तपाईलाई मन पर्छ भिडियो एडिटिङ र तपाईहरुले थाहा छैन यदि तपाईहरुलाई कहाँबाट तपाईहरुले भिडियो एडिट गर्नको लागि नयाँ भिडियोहरु, टेक्निकल सम्बन्धी भिडियोहरु र इमेजहरु कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा थाहा छैन भने तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोस्। त साथीहरु, यो सबै कुरा सिक्नको लागि आउनुहोस् कम्प्युटर स्क्रिनमा। पहिले तपाईले भिडियोलाई लाइक गर्नुहोस्। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा भएको घण्टीको बटनलाई दबाउनुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि यो अलको अप्सनलाई पनि सिलेक्ट गर्नुहोस्। तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनुहोस् अनि यसपछि साथीहरु तपाईहरु आफ्नो एउटा एप्लिकेसनमा लगइन हुनुहोस् जसको नाम रहेको छ क्रोम ब्राउजर। त साथीहरु, क्रोम ब्राउजरमा लगइन हुनुहोस्, आउनुहोस् र क्रोम ब्राउजरमा सर्च अप्सनमा सर्च गर्नुहोस् पिक्साबे। अनि साथीहरु, पिक्साबे सर्च गर्नुहोस् यसरी। अनि पिक्साबे सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमै आएको छ पिक्साबेको अफिसियल वेबसाइट। यसमा टच गर्नुहोस् र साथीहरु यसमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि राइट साइडमा 3 वटा डट दिएको छ। यसमा टच गर्नुहोस् र यहाँ तपाईहरुले डेस्कटप साइटमा जानुहोस् र साथीहरु डेस्कटप साइटमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब यहाँबाट तपाईहरुले विभिन्न किसिमका फ्री इमेजहरु पाउन सक्नुहुन्छ र भिडियोहरु पनि पाउन सक्नुहुन्छ। त यहाँ अलरेडी नै यहाँ इमेज सिलेक्ट भएको छ अनि यहाँ यदि तपाईहरुलाई इमेज डाउनलोड गर्नु छ भने इमेज सिलेक्ट गर्नुहोस् र त्यसपछि तपाईलाई कुन भिडियो चाहिन्छ त्यो भिडियो, कुन इमेज चाहिन्छ त्यो इमेजको यहाँ नाम लेख्नुहोस्, कुन सम्बन्धी इमेज चाहिन्छ। त जस्तै म एनिमल लेख्छु यहाँ अनि सर्च गर्छु अनि त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ अब यहाँ तल एनिमलका पिक्चरहरु आइसकेको छ र यो सबै फ्री रहेको छ। त साथीहरु, कुनै एउटा म तपाईहरुलाई डाउनलोड गरेर देखाउँछु। त यहाँ इमेजमा टच गर्नुहोस् जुन इमेज तपाईलाई डाउनलोड गर्नुपर्ने हुन्छ अनि यसपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यो इमेज यसरी आइसकेको छ र राइट साइडमा यहाँ हेर्न सक्नुहुन्छ फ्री डाउनलोडको अप्सन दिएको छ। जस्ट त्यसकै तल यहाँ पिक्साबे लाइसेन्स मा लेखेको छ फ्री फर कमर्शियल युज, नो एट्रिब्युसन रिक्वायर्ड। यस्तो लेखेको जति पनि भिडियोहरु छ, फोटोहरु छ त्यो सबै फ्री छ। अन्यथा तपाईहरुलाई प्रिमियम भएको भए यहाँ प्रिमियम लेखेर आउँछ अनि तपाईहरु प्रिमियम साइज डाउनलोड गर्नुपर्नेमा तपाईहरुलाई पैसा तिर्नुपर्ने हुन्छ। त यहाँ फ्री डाउनलोडमा टच गर्नुहोस् अनि यहाँबाट तपाईहरुलाई इमेजको साइज सिलेक्ट गर्नुहोस् अनि यसपछि यहाँ फ्री डाउनलोडमा यहाँ डाउनलोडको अप्सन दिएको छ, यहाँ डाउनलोडको अप्सनमा टच गर्नुहोस्। अनि साथीहरु यसपछि तपाईहरुले यहाँ आई एम नट रोबोटमा टच गर्नुहोस् अनि यसपछि तपाईहरुले यहाँ तपाईहरुलाई आउँछ क्याप्चा। त यहाँ तपाईहरुले क्याप्चा सिलेक्ट गर्नुहोस् मोटरसाइकलको। त म यहाँबाट क्याप्चा सिलेक्ट गर्छु अनि यहाँ नेक्स्ट गर्छु अनि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ अब तपाईहरुले फेरि यहाँ अब क्याप्चा सिलेक्ट गर्नुपर्ने हुन्छ अनि यसपछि यहाँ भेरिफाईमा टच गर्नुहोस् र साथीहरु यहाँ भेरिफाईमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आई एम नट रोबोट, यहाँ ग्रीन भइसकेको छ अनि यहाँ डाउनलोडको अप्सनमा टच गर्नुहोस् अनि साथीहरु डाउनलोडको अप्सनमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ र यहाँबाट म तपाईहरुलाई ओपन गरेर देखाउँछु अनि हेर्न सक्नुहुन्छ यो इमेज ओपन भइसकेको छ। तपाईहरुको ग्यालरीबाट पनि तपाईहरु हेर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईहरुलाई भिडियो डाउनलोड गर्नुपर्ने छ भने त्यही ब्याक आउनुहोस् र यहाँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। यहाँ सिलेक्ट गर्नुहोस् भिडियो सिलेक्ट गर्नुहोस् अनि भिडियो सिलेक्ट गरिसकेपछि तपाईहरुलाई यहाँ विभिन्न खाले भिडियोहरु आउँछ अनि यसपछि यहाँ तपाईहरु सर्च गर्नुहोस् तपाईलाई कुन भिडियो चाहिन्छ। त म यहाँ टेक भिडियो लेखेर सर्च गर्छु अनि यहाँ टेक्निकल सम्बन्धी विभिन्न भिडियोहरु आउँछ अनि साथीहरु यसपछि यसमध्ये तपाईहरुलाई कुन डाउनलोड गर्नुपर्ने छ त्यो डाउनलोड यहाँबाट गर्न सक्नुहुन्छ। त साथीहरु, म तपाईहरुलाई देखाउनको लागि सिम्पली एउटा भिडियो डाउनलोड गरेर देखाउँछु अनि त्यो भिडियोमा टच गर्नुहोस्
अनि यसपछि फेरि यहाँ हेर्न सक्नुहुन्छ राइट साइडमा फेरि डाउनलोडको अप्सन दिएको छ। सेम त्यस्तै फोटो डाउनलोड गरे जस्तै रहेको छ साथीहरु। त यहाँबाट तपाईहरुले फेरि डाउनलोडमा टच गर्नुहोस् अनि यहाँबाट साइज सिलेक्ट गर्नुहोस् अनि डाउनलोडको अप्सनमा टच गर्नुहोस्। यसपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। 3.20 MB को रहेको छ अनि यसरी ओपन गरेर पनि तपाईहरु यसलाई हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ 9 सेकेन्डको भिडियो रहेको छ र यो ओपन भएको छ। त साथीहरु पक्कै पनि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने तल लाइक शेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै समस्या छ भने तल लेख्नुहोस् कमेन्टमा, त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।